बस तथा गाडीमा यात्रा गर्दा बान्ता किन हुन्छ <coil Eat analysis> बस तथा गाडीमा यात्रा गर्दा बान्ता किन हुन्छ र यात्रा गर्दा के के कुरामा ध्यान दिने बान्ता कसरी रोक्ने हजारौँ छन् जो गाडी सम्झिने बित्तिकै आतिने गर्छन् किन हुन्छ गाडीमा यात्रा गर्दा बान्ता यात्रा गर्दा चक्कर लाग्ने वाकी लाग्ने टाउको दुख्ने जस्ता समस्यालाई मेडिकल भाषामा मोसन सिक्नेस भनिन्छ कस्ता व्यक्तिलाई मोसन सिक्नेस हुन्छ भनेर ठ्याक्कै भन्न सकिँदैन भन्छ जनरल फिजिसियन डाक्टर मिलन खड्का उनी भन्छन् शरीरको सन्तुलन बिग्रिँदा यात्रा गर्दा यस्तो हुने हो घुमाउरो बाटोमा यात्रा गर्दा सिरिपेलमको सन्तुलन बिग्रिएर मोसन सिक्नेसको समस्या देखिने हुन्छ गाडीको गन्ध आउने गाडी चढ्ने बित्तिकै बान्ता आउँछ भने यस्ता व्यक्तिमा मानसिक समस्या पनि हुन सक्ने चिकित्सकले बताएका छन् कसैले पहिला गाडी चढ्दा बान्ता भएको छ भनेपछि उसको माइन्डले पनि फ्री अकुपाइड गर्दछ हरेक पटक गाडी चढ्दा यस्तो समस्या आउन सक्छ लामो दूरीको यात्रा नगरेका व्यक्तिलाई बान्ता आउन सक्छ है भनेर कसैले भनेपछि त्यो व्यक्तिले दिमागले त्यही सोचेर पनि मोसन सिक्नेस हुनसक्छ बान्ता हुने समस्या कसरी कम गर्ने एन्टिहिस्टामेनिक र प्रोमोथाजिरिन औषधि खानुपर्दछ जुन यात्रा गर्नुभन्दा आधा घन्टा अघि खानुपर्ने हुन्छ त्यो औषधिले बान्ता नै रोक्नुभन्दा पनि शिरबलम फङ्सनलाई डिएसअर्डर रोक्न मद्दत गर्छ खानेकुरा खाइराख्ने अन्य कुरामा मन लगाउने सँगै बस्ने व्यक्तिसँग कुरा गर्नुपर्दछ हब्स वृत्तको बासना सुदै यात्रा गर्दा बान्ता नआउन सक्छ यात्रा गर्दा जहिले गाडी हेर्न लगाउने टाढाको दृश्य हेर्ने गर्नुपर्दछ झ्यालहरू खोलेर ताजा हावा आउन नदिने गर्नुपर्दछ मसलदार खानेकुरा यात्रा गर्दा सकेसम्म नखाने गर्नुपर्दछ गीत सुन्ने गर्दा दिमाग अत्यन्तै भुलिन्छ र गाडीबाट निस्किसकेपछि पनि फ्रेस भएर हल्का खानेकुरा खाएर आराम गर्ने हो भने समस्या हुँदैन तपाईँलाई यो भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने भिडियोले लाइक गर्नुहोला